नमस्कार, नेपाल खबरमा यहाँलाई स्वागत छ, म लक्ष्मी। कोरोना भाइरस कोभिड-19 को कारण यति बेला नेपाली खेलकुद जगत स्थगित अवस्थामा छ, शून्य प्राय छ। तर पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा युरोपियन फुटबल लिगहरू र क्रिकेट भर्खर मात्रै सुरु भएका छन्, अन्तर्राष्ट्रिय खेलकुदहरू चलायमान भइराखेका छन्। तर नेपाली खेलकुद पनि शून्य छ। राष्ट्रिय खेलकुद ऐन 2077 लागू भइसकेपछि युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीच समन्वयको एउटा अभाव देखिएको छ। युवा तथा खेलकुद मन्त्रीले पनि अब पदाधिकारीहरू रहनुहुन्छ नयाँ ऐन आइसकेपछि भन्ने एउटा केही अभिव्यक्ति दिनुभएको थियो भने पछि उहाँले चाहिँ नयाँ ऐन अनुसार नै हुन्छ भन्नुभएको थियो। यस्तै गरेर परिषदका कर्मचारी भन्दा पनि जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू चाहिँ के हुन्छ भन्ने एउटा अन्यलको वातावरण थियो। र पछि अब नयाँ ऐन अनुसार नै जाने भनिसकेपछि अहिले राष्ट्रिय खेलकुद परिषद राखेपो पदाधिकारी विहीन छ। र आज हामी कुराकानी गर्न गइराखेका छौँ निवर्तमान सदस्य सचिव रमेश सिलवालसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हस्, धन्यवाद। खेलकुद ऐन असार 10 गते प्रमाणीकरण भएपछि तपाईँहरूसँग 1 हप्ताको समय थियो, त्यो बिचमा तपाईँहरूबीच समन्वय किन हुन सकेन? यसले तपाईँहरू बिचको एक किसिमको तिक्ततालाई पनि बाहिर ल्याएको छ नि। त्यस्तो होइन, तपाईँले मैले खेलकुद ऐन 10 गते आयो, मेरो हातमा चाहिँ 14 गते बेलुका पऱ्यो। मैले 15 गते मन्त्रीजी सचिवजी सबै बसेर उहाँहरूसँग कुरा गरेका थिएँ। त्यो कुरा गर्दाखेरि 2-3 वटा अब तपाईँहरूले के सोध्नु भएको छ भनेर सोद्धाखेरि उहाँहरूको जवाब के थियो भने उपाध्यक्ष सदस्य सचिवको कन्टिन्यू हुन्छ, अरूको नयाँ ढङ्गले हुन्छ भन्ने खालको थियो। मैले चाहिँ उहाँहरूलाई 2-3 वटा प्रस्ताव गरेको थिएँ। ठिक छ, कन्टिन्यू भए पनि यो असार मसान्त छ, साल त मानेको बेला छ, त्यसैले तपाईँहरूले जतिसक्दो छिटो गरिदिनुहोस्। त्यसमा यसले ऐनले पनि रोक्दैन, किनभने म आफै पनि वकिल हुँ, फेरि मैले परामर्श पनि गरेको थिएँ। यदि ऐनले हेर्दाखेरि राखेपो डिजल्भ भएको छैन, सदस्य सचिव पद डिजल्भ भएको छैन र सदस्य सचिवको पदावधि डिजल्भ भएको छैन र तपाईँहरूको त्यसमा एउटा चाहिँ 58(2) खेलकुद विकास ऐन 2048 अनुसार भए गरिएको काम कारवाही यसै ऐनसर गरिएको काम कारवाही मानिने छ भनेर तपाईँहरूले मलाई दिएको नियुक्ति पत्र पनि 4 वर्ष छ, वर्जित गरेको छैन काम नगर्नु भनेर। अब पुनः फेरि चाहिँ नियुक्ति लिनुपर्छ पनि भनेको छैन। सबै हिसाबले यो ऐनले रोक्दैन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने सरकारको कानुनी सल्लाह कानुन मन्त्रालय र मान्य अधिवक्ताको कार्यालय छ, उहाँबाट कानुनी सल्लाह लिएर उचित निकास गर्नुहोस्। यदि कानुनी सल्लाह लिनु पऱ्यो भने कानुन रूपमा लिनुहोस् र अब राजनीतिक सल्लाह लिनु पऱ्यो भने, किनभने राखेपोको संरक्षक चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, यो राजनीतिक सल्लाह लिनु पऱ्यो भने राखेपोको संरक्षकसँग लिएर कुन बाटो जाने भन्ने तय गर्नुहोस्। जुन बाटो भए पनि मलाई मन्जुर छ भनेर भनेको थिएँ। दोस्रो कुरो मैले उहाँहरूलाई प्रश्न पनि बताइदिएको थिएँ, मिडिया मार्फत पनि भनेको थिएँ, तपाईँलाई नयाँ बाटो दोस्रो बाटो रोज्ने हो भने पनि मलाई ठिकै छ, यसलाई कन्टिन्यू गर्न उपयुक्त हुन्छ भने नि गर्नुहोस्, होइन अर्को मान्छेलाई उपयुक्त हुन्छ भने पनि उहाँहरूलाई मेरो कुनै गुनासो हुँदैन। म मुद्दा मामिलामा जान्न, यही नेपाल सरकारले मलाई 1 वर्ष काम गर्ने अवसर दियो भने यही सरकारको विरुद्ध म जान्न, सबैलाई धन्यवाद दिएर आफ्नो काममा लाग्छु भनेर भनेको थिएँ। कुरो त्यही हो, तपाईँ 4 वर्षको लागि भनेर राष्ट्रिय खेलकुद परिषदमा आउनुभएको थियो, तर नयाँ ऐन आइसकेपछि तपाईँले 1 वर्ष मात्रै कार्यभार सम्हाल्न पाउनुभयो। यो 1 वर्षको आफ्नो कार्यकाललाई तपाईँ कसरी सम्झनुहुन्छ? सो मूल्याङ्कन आफूले गर्ने हो, तर सो मूल्याङ्कन गर्यो भने आत्ममूल्याङ्कन हुन्छ। मैले यसको जिम्मेवारी तपाईँहरूलाई याद छ कि छैन, सुरुमा मैले चाहिँ जुन बेला नियुक्ति लिएँ त्यसतिर पनि मैले एउटा कुरा भनेको थिएँ, तपाईँको कार्यकाल चाहिँ कस्तो हुन्छ, स्वर्ण हुन्छ कि हिरक हुन्छ कि अथवा के हुन्छ भन्ने सोध्नु भएको थियो। त्यो जिम्मा तपाईँहरू जस्तो पत्रकार समीक्षकलाई दिन्छु भनेको थिएँ मैले, किन आफैले आफैलाई प्रशंसा गर्नु त्यो राम्रो पनि हुँदैन, अरूले के देख्छन् त्यो। म तपाईँहरू मैले 359 दिन चलाएँ, जसमध्ये 105 दिन कोरोना गयो, कोरोना सहित जोड्ने हो नि 359, कोरोना नजोड्ने हो नि 254 दिन। त्यसको पक्षमा तपाईँहरू हेर्नुहोस्, मेरो र अहिले गरेको कामको मूल्याङ्कन गर्नुहोस्, तपाईँहरूको फैसला जे छ त्यो मलाई मन्जुर छ। र मलाई चाहिँ के छ भने म आफ्नै सन्दर्भमा हेर्दाखेरि
मैं सोचे कतिपय काम पूरा भेन हो यो एक वर्ष को पीरियड को तर मैं जे गति मैं गर्व मैं खिलाड़ी को अस्ति हेरें कि यह 2018 देखि अंतरराष्ट्रीय प्रतियोगिता रहे मैराथन धावक उसलाई कसरी ग्रुम कर 2028 साल में चाहे ओलंपिक में गोल्ड मेडल ल्याउने वर्ल्ड कप में गोल्ड मेडल ल्याउने र त्यो गोल्ड मेडल ल्याउने क्रम में उसको 2:58 भित्रमा सक्याउने मैले त्यो सबै पढे मलाई अचम्म लाग्यो 10 वर्ष को टाइमिंग दिए 10 वर्ष को ट्रेनिंग बढ़े 10 वर्ष को धैर्यता हाम्रो खेलकूद में त्यो छैन एक वर्ष कार्यकाल भनेको त्यो केही पनि ठूलो कुरा होइन मैले त कस्तो हो भने साच्चै भन्नुहुन्छ भने हनीमून पीरियड पनि पाइन यो 100 दिनलाई हनीमून पीरियड भन्ने चलन छ हैन 3 महिना 10 दिन 4.5 महिनामा त इन्फ्रास्ट्रक्चर बनाइकन गेम गरेर गेम चाहिँ गर्नुपर्ने मेसँग समयको पाबन्दी थियो हैन त्यसैले मैले हनीमून पीरियड पनि मनाउन नपाइकन पनि मैले काम चाहिँ सुरु गरेर एउटा निकास चाहिँ गरे हैन यो हिसाबले हेर्दाखेरि मैले जे जति गरे त्यो मैले ठिकै गरे भन्ने लाग्छ दोस्रो पाटो चाहिँ कस्तो हो भने हाम्रो मूल कुरो के रहेछ भने हाम्रो प्लानिङ मा हाम्रो भिजन मा अलिकति कमजोरी मैले देखे र मेरो सोच के भयो भने म चाहिँ 77 जिल्ला मा पुग्नु पर्छ त्यो घुम्ने हिसाबले होइन त्यहाँ गएर अहिलेको एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर के छ अब के बनाउनु पर्छ त्यहाँको नीड बेसिस के छ त्यहाँको चाहिँ सम्भावना के छ भने मैले यो छोटो 2 महिना को पीरियड में म 56 जिल्ला पुगे 21 जिल्ला चाहिँ मेरो बाँकी नै थियो त्यो लकडाउन ले गर्दा सम्भव भएन नत्र भयो भने ओर सिनेरियोमा वैशाख 15 भित्र मैले 77 जिल्ला गएर त्यहाँको वस्तुस्थिति हेरेर एउटा गर्ने भन्ने बनाएको थिए त्यो भइसकेपछि एउटा भिजन एउटा प्लानिङ गर्न सहिलो हुन्छ विगतमा हाफेजारले प्लानिङ गर्ने रहेछ हैन दोस्रो कुरा के छ भने इम्प्लिमेन्टेसन त्यो प्लानिङ गरेर मात्र पुग्दैन इम्प्लिमेन्टेसन पछि हाम्रो असाध्यै कमजोर है र त्यो पछाडि हामीले एउटा आत्मविश्वास खेलकुदमा चाहिँ त्यो कुर्सीमा बस्ने एपेक्स लेभलमा बस्ने कुनै आत्मविश्वास उसले आफूलाई खेलाडीलाई दिने आत्मविश्वास कोचलाई दिने आत्मविश्वास त्यसमा अलिकति मैले पाएँ अब खेलाडी प्रशिक्षकलाई एउटा हौसला राम्रो काम गर्यो भने स्याबास भन्ने पुरस्कार दिने खराब काम गर्यो भने दण्डित पनि दिने अथवा सचेतनता पनि सचेत पनि बनाउने यो पक्षको पनि हामीले गर्नुपर्ने र मूल कुरा हाम्रो चाहिँ के छ भने खेलाडीहरुमा पोटेन्सियलिटी छ त्यसलाई कसरी क्यास गर्ने भन्ने कुरा चाहिँ सँगले र राखेपछि सिक्नु पर्छ तपाईको त्यही खेलाडी हो त्यही ठाउँ हो थोरै मेहनत परिश्रम गर्दाखेरि हामी 12मा 3टा 16 लिएर आएको 13मा त 51 ल्याउने स्थितिमा त पुग्यौँ नि त होइन 207 पदक त ल्याउने स्थितिमा हामी पुग्यौँ नि त त्यो चाहिँ यसले के बतायो भने हाम्रो खेलाडीमा क्षमता छ कतिपय प्रशिक्षकमा छ अधिकांश प्रशिक्षकमा चाहिँ क्षमता छैन त्यो अहिलेको इन्टरनेसनल कम्पिटिसनमा जान सक्ने क्षमता किनभने त्यो पनि ग्रेडिङ होला नि ऊ डी लेभल कि सी लेभल कि बी लेभल कि ए लेभलको कि अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता वृद्धि कसरी गर्ने उसँग रहेको प्रतिभालाई कसरी निखार्ने भन्नेमा चाहिँ हामी जानै पर्छ 13 दक्षिण एसियाली खेलकुद सागलाई छोड्ने हो भनेदेखि तपाईँले त्यो बाहेक अरू नियमित कुनै पनि कार्य गरेको देखिएन नि तपाईँले यसमा अलिकति थोरै म केही जानकारी दिन चाहन्छु मैले आउने बित्तिकै म पोहोर असार 23 गते थियो 24 गते भयो मैले साउनको 13 गते सम्पूर्ण इन्जिनियरहरू सातैवटा त्यतिखेर क्षेत्रका हाकिमहरू अकाउन्टेन्टहरू सबै राखेर एउटा प्लानिङ बनाएर इम्प्लिमेन्टेसन गरेँ त्यो खेल इतिहासमा पहिलोपटक रहेछ यसरी बसेर यो यो ठाउँमा यसरी अहिले तपाईँको 97 प्रोजेक्ट कोही कम्प्लिट भयो कोही कम्प्लिट हुने स्थितिमा छ इन्फ्रास्ट्रक्चरको 44 स्थानीय तहमा र त्योभन्दा बाहेक अर्को चाहिँ 63 फेरि थप प्रोजेक्टहरू कोही कम्प्लिट भइसकेका छन् कोही कम्प्लिट हुने तर्खरमा छन् कोही चाहिँ प्रारम्भिक स्थितिमा छन् यो चिज मैले गरेको छु दोस्रो यो बिचमा मङ्सिर पछाडिको 2 महिनाभित्र थुप्रै प्रतियोगिताहरू भएका छन् तपाईँले हेर्ने हो भने एक वर्षमा फुटबलको 45 प्रतियोगिता थियो यो साग पछाडि
45 वटा प्रतियोगिता मध्ये चाहिँ तपाईको 25 वटा प्रतियोगिता सम्पन्न भयो, 20 वटा बाँकी रह्यो। त्यो मैले हैन कोरोनाको कारणले गर्दाखेरि भलिबलमा 40 वटा प्रतियोगिता, 40 वटा प्रतियोगिता मध्ये 22-23 वटा प्रतियोगिता सम्पन्न भयो। क्रिकेटमा केही भयो, केही सुरुवात गर्न अगाडि नै रोकियो प्रतियोगिताका हिसाबले, हैन त्यो चाहिँ देशभित्र एउटा मुभमेन्ट चाहिँ आएको थियो, त्यो चाहिँ लोकल लेभलदेखि अर्को होइन। दोस्रो कुरो तपाईँलाई रेगुलर रूपले प्रशिक्षण गर्ने कामको सुरुवात भएको थियो। तपाईँ राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव बनेर आइसकेपछि नेपाल ओलम्पिक कमिटी र नेपाल क्रिकेट सङ्घ क्यान र एनओसीको चुनावमा तपाईँको भूमिका अलिकति तटस्थ नदेखिएको हो भन्ने एउटा आरोप पनि तपाईँमाथि छ, होइन त्यो सम्बन्धितले भन्नु पऱ्यो होइन, र त्यो बाहिर मिडियाले भनेर भएन। मैले न कसैको पक्षमा सार्वजनिक वकालत गरेको, न कसैको विपक्षमा गएँ होइन। एउटा मान्छे थियो, यो इलेक्सन भएपछि एउटाले जित्छ हार्छ, त्यसलाई हामीले जित्नेलाई धन्यवाद दिनुपर्छ, हार्नेलाई। म ओलम्पिक कमिटीकोमा पनि म स्पिकर बनेर गएको छु, म उसमा पनि चाहिँ मैले क्यानमा पनि म स्पिकर बनेर गएको थिएँ। दुईवटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ, किनभने मान्छेले किन लायो भने म हिजो क्यानको चाहिँ नेपाल सरकारले गरेको अध्यक्ष थिएँ, उहाँहरूले मुद्दा हाल्नुभयो। मुद्दा हालेपछि के लायो भने ए यो चाहिँ यसको विपक्षमा रहेछ भनेर पत्रकारहरूले नै अनुमान गर्नुभयो होइन। तर तपाईँलाई यो क्यानको इलेक्सनलाई टुङ्गोमा पुर्याउने काम त मैले गरेँ। तपाईँले एउटा चिज हेर्नुभयो भने त्यतिखेर पनि अहिले पनि फोटो मसँग छ त्यसमा होइन, यहाँ मेरो टाउको मात्रै रातो लगाएर यो चाहिँ नेपालमा क्रिकेटलाई भान्ने चाहिँ अपराधी भनेर मेरो फोटो गरेँ। किनभने मैले आइसिसीलाई उहाँसँग कुरा गरेँ, एसिसीलाई कुरा गरेँ, ल तपाईँ नेपालमा आउनुहोस्, होइन भने म आउँछु, म यो क्यानको यही रूपले म चुनाव गर्न दिन्न भने। उहाँहरू आइसकेपछि मैले भने दुइटै चिज हामीले एसिसी आइसिसीको पनि रुल्स रेगुलेसन फलो गर्नुपर्छ, तपाईँहरूले पनि हाम्रो कानुन चाहिँ ऐन चाहिँ फलो गर्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदको ऐनमा स्पष्ट रूपले उसको स्वीकृति लिनुपर्ने होइन, न्यूनतम 21 दिन अगाडि सूचना दिनुपर्ने सूचना, अनि तपाईँ 1 हप्ता अगाडि सूचना दिएर हाम्रो संलग्नता बिना हाम्रा चाहिँ त्यहाँ प्रतिनिधि हुनुपर्छ, उसले ओके भनेपछि मात्रै हुनुपर्छ। यी हाम्रो रुल्स यो छ, हाम्रो रेगुलेसन हुन्छ, यसलाई भायोलेट गर्न म दिन्न भने उहाँहरू कन्भिन्स हुनुभयो हामीले गल्ती गरेको रहेछौँ, हामी माफी चाहन्छौँ, उसो भए नयाँ गरौँ भने। क्यानको निलम्बनलाई फुकुवा गर्न पनि मैले पहल गरेँ होइन, अब सबै गरेँ। अब यो हुँदाहुँदै होइन, अब मलाई सायद उहाँहरूले कसैले भन्नुभएको छैन, यो मिडियाको अनुमानको कुरा हो। ओलम्पिक कमिटीको सन्दर्भमा पनि मैले त्यही गरेँ, मेरो एउटा चाहिँ रिजर्भेसन छ, त्यो चाहिँ म आज पनि भन्छु भोलि पनि भन्छु, यसलाई अन्य अर्थ लाउनु हुँदैन। हाम्रो के छ भने ओलम्पिक कमिटी र राखेपाको बिचमा हिजो द्वन्द्व बढाउने काम भयो होइन, एक किसिमको सौता सौता जस्तोको रिलेसन भयो। ओलम्पिकले जे भन्यो राखेपले विरोध गर्नुपर्ने, राखेपले जे भन्यो ओलम्पिकले विरोध, कहिलेकाहीँ ओलम्पिकलाई नि भ्रम पऱ्यो हामी त ठुलो हो कि भन्यो। एउटा क्लियर के हो भने ओलम्पिक राष्ट्रिय खेलकुद परिषदको 53 नम्बरमा दर्ता भएको संस्था हो, त्यो कुनै ठुलो अर्को बाहेकको संस्था होइन। राखेप मातत्कै दर्ता भएको संस्था हो, उसलाई चलाउने चाहिँ जिम्मेवारी पनि राखेपको, यसमा हामी क्लियर हुनुपर्छ। दोस्रो कुरो के हो भने ओलम्पिकको भूमिका कहाँ हुन्छ त, यो साग गेममा, एसियन गेममा र तपाईँको ओलम्पिक गेममा। खालि के हो भने पासपोर्ट राष्ट्रिय खेलकुद परिषदले दिन्छ, भिसा हान्ने काम चाहिँ एउटा उसले गर्छ, ऊ चाहिँ भनेको ब्रिजको भूमिका हो। तर नेपालको खेलकुद क्षेत्रलाई सम्पूर्ण विकास गर्ने काम चाहिँ यसको हुन्छ। मैले एउटा कुरो बारम्बार भनेको छु, ओलम्पिक मुभमेन्टमा ओलम्पिकमा तपाईँ संलग्न साथीहरूसँग पहिलो कुरो आफ्नो घर हेर्नुहोस् है भनेको छु। आफ्नो घर चाहिँ भत्किएको छ, तपाईँ ओलम्पिक भनेर त्यहाँ चाहिँ भत्किएको घरलाई पहिला सुधार्नुहोस्, तब तपाईँहरू सेल्युट योग्य हुन्छ। तपाईँ सत्य हेर्नुहोस् त, ओलम्पिक मुभमेन्टमा लागेको साथीहरूको उहाँहरूको गेमको हालत के छ होइन, तपाईँहरू विश्लेषण गर्नुहोस् न होइन, त्यहाँको चाहिँ सबै गेमको त्यहाँ मुभमेन्टमा लागेको आफ्नो गेमको वर्षको एकचोटि टुर्नामेन्ट हुँदैन, खेलाडी कति छ भन्दा खेलाडी उत्पादन गर्दैन होइन, अरू गर्दैन। हामी चाहिँ यो राखेप भन्दा फरक हो भन्ने खालको धारणा राख्छ भने त्यो गलत धारणा हो।
मैले त्यहाँ त्यति मात्र हेर्नु, उहाँहरूलाई त प्रपर सजेसन पनि दिएछु। तपाईँहरू हेर्नुहोस् मिलेनियम डेभलपमेन्ट गोल र सस्टेनेबल डेभलपमेन्ट गोल ओलम्पिकमै हेर्नुहोस्। अरू राष्ट्रहरूले ओलम्पिक मुभमेन्टबाट सहयोग लिएर धेरै विकास गरेको छ, हामी जस्तो राष्ट्रले त्यसमा हाम्रो ओलम्पिक कमिटीको ध्यान जानुपर्छ, गएकै छैन। उहाँले प्रपोजल पेस गर्न सक्नु भएन कि उहाँहरूले एउटा पाटो, अथवा मैले त्यहीँ सार्वजनिक रूपमा भन्छु, उहाँले प्रपोजल गर्दा गर्दै पनि एक्सेप्ट गर्ने ठाउँले एक्सेप्ट गरेन। अफ्रिकन राष्ट्रहरूले धेरै त्यसबाट फाइदा लिएको छ। हामीले लिएको भनेको ओलम्पिक मुभमेन्ट अन्तर्गत 12 खेलाडीलाई स्कलरसिप पाछौँ, त्यति मात्रै हो। तर ओलम्पिक त्यति मात्रै सीमित हुनुहुन्न, वर्षमा के त भन्दा नाम चाहिँ भयङ्कर ठुलो, काम चाहिँ त्यो चाहिँ दूरबिन लाएर हेर्नु पऱ्यो भने हुँदैन। यही कुरो मैले गरेँ भने कतिलाई कमेन्ट गर्यो, यसले विरोध गर्यो भन्छ, र म आज पनि भन्छु, भोलि पनि भन्छु, उहाँहरूकै फोरममा गएर पनि भनेको छु, होइन कसरी हामी सहकार्य गर्न सक्छौँ। अन्तर्राष्ट्रिय जगतमा उहाँहरूले लिड गर्नुभएको छ, अन्तर्राष्ट्रियमा हाम्रो इज्जत प्रतिष्ठा कसरी बढाउन सक्छौँ। आखिर भन्नुहोस् न, 13 सागमा हामीले एउटा परिणाम गऱ्यौँ, त्यसले त राखेपछि मात्रै इज्जत बढेन, ओलम्पिक पनि बढ्यो, राष्ट्रको पनि त बढ्यो नि त। जसले जे पर्छ त्यो हिस्सा लिए भइहाल्यो नि। अब राष्ट्रिय खेलकुद परिषदमा नयाँ सदस्य सचिवको लागि आवेदन खुलिसकेको छ, त्यसमा तपाईँको आवेदन पर्छ कि पर्दैन? म हेर्दैछु, म पढ्दैछु, मेरो सबै नोटिसमा छ, पढ्दैछु। मैले अहिले नै निर्णय गरिसकेको छैन, म सरसल्लाह पनि गर्दैछु, के उपयुक्त हुन्छ त्यो निकास निकाल्छु। अब तपाईँ नै सदस्य सचिव बनेर आउनुभयो भनेदेखि तपाईँका प्राथमिकताहरू के हुनेछन्? म आएपछि बताउँदा आएँ भने नआइकन मैले यो ऊ किन भन्नु, मेरो प्राथमिकता मैले 4 वर्षको निम्ति हुँदाखेरि नै बताइसकेको थिएँ, होइन त्यतिखेरको मैले भनेको थिएँ। मेरो पहिलो भनेको अर्जुन दृष्टि 13 साग भनेको, त्यसको इन्फ्रास्ट्रक्चर र त्यसको सफलतापूर्वकको सञ्चालन, 3 पाटो तपाईँहरूलाई याद छ भने, एउटा प्रि 13 साग, एउटा ड्युरिङ 13 साग र एउटा पोस्ट 13 साग। प्रि, ड्युरिङ र पोस्ट तिनटै चिज चाहिँ सम्पन्न भइसकेको छ। अब मेरो ध्यान अरू क्षेत्रमा पेन्डिङ वर्क यदि म आएँ भने त्यतातर्फ म केन्द्रित हुन्छु। पोखरामा हुने नवौं राष्ट्रिय खेलकुद तपाईँले आफ्नो एउटा क्षमता देखाउने एउटा ठाउँ हो भनेर भन्नुभएको थियो पहिला नै, अब तपाईँ अहिले पनि त्यही कुरामा कायम हुनुहुन्छ अथवा फेरिनुभयो? होइन, मैले किन फेरिनु, म बोलेको वचनको पक्का मान्छे हो, म हेका राखेर बोल्छु, फेरि सबै कुरा आफूले त्यो म जिब्रो समातेरै बोल्छु भन्नु होइन। किन भन्नुहुन्छ भने, 9 राष्ट्रिय खेलकुदको निम्ति हामीले लगभग तयारी गरिसकेका छौँ, 2 बाहेक अरू इन्फ्रास्ट्रक्चर बनिसकेका छ, एउटा स्विमिङ पुल बाँकी छ र एउटा चाहिँ सुटिङ रेन्ज बाँकी छ। मानिलिउ ल, नेगेटिभ पार्टबाट कुरा गरौँ, इनकेस त्यो बनिएन भने पनि त्यसको वैकल्पिक उपाय छ। त्यसैले 9 राष्ट्रिय खेलकुद चाहिँ, किनभने हामीसँग टाइम थियो, मैले तपाईँलाई भनौँ यो गण्डकी प्रदेशको 11 जिल्लाको भ्रमण गरिसकेका छु, त्यहाँको तयारी मैले गरिसकेका छु, कुन कुन ठाउँमा के खेलकुद आयोजना गर्न सकिन्छ, त्यहाँको खेल प्रेमीहरू, खेल सङ्घमा आबद्ध साथीहरू, होइन त्यहाँको मुख्यमन्त्री चाहिँ, त्यसपछि गएर सामाजिक विकास मन्त्री, अर्थमन्त्रीदेखि लिएर गएर त्यहाँको खेलसँग सम्बद्ध सबैसँग परामर्श गरेको छु, प्रहरी प्रशासनसँग पनि मैले छलफल गरिसकेको छु, त्यसैले कुनै समस्या छैन। त्यसमा मैले भनेको थिएँ, मैले त्यहाँ एक्सक्युज पाउँदिनँ र लिनुहुन्न भनेको थिएँ मैले, होइन यद्यपि अब केही छन्, तपाईँको भोलि जो आए पनि स्विमिङ पुल बनाउने चुनौती छ, स्विमिङ पुल, सुटिङ रेन्जको पनि चुनौती छ। किन चुनौती छ भने, त्यो सर्ट पिरियडभित्र त्यसलाई बनाएर कम्प्लिसन गर्नुपर्ने एउटा चुनौती छ, होइन तर जहाँ चुनौती छ त्यहाँ अवसर पनि त छ नि। हामीलाई समय दिनुभयो यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान सदस्य सचिव रमेश सिलवाल, उहाँसँग रहेर हामी कुराकानी गऱ्यौँ। कार्यक्रम यहाँलाई कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। क्यामेरामा प्रवीण कोइरालालाई धन्यवाद दिँदै म लक्ष्मी बिदा हुन्छु, नमस्कार।